दर्शक महानुभावहरू हार्दिक नमस्कार। आज जापानको मन्त्री परिषदले हालै मात्र पास गरेको आप्रवासी नीति सम्बन्धी एउटा नयाँ जानकारी लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। आशा छ केही नेपालीहरूलाई पक्कै पनि यो नयाँ नियमबाट धेरै नै फाइदा हुनेछ। नेपालीहरूको लागि रोजगारीको आकर्षक गन्तव्य बनिरहेको जापानले आप्रवासी नीति खुकुलो बनाउने प्रक्रिया अगाडि बढाएको छ। जापानी मन्त्री परिषदबाट पारित भएको उक्त मस्यौदा चाँडै नै संसद मार्फत कानुनको रूपमा आएपछि हाल चलिरहेको आप्रवासी नियममा राम्रो परिवर्तन आउनेछ। कानुनको रूपमा पारित भएपछि वैदेशिक रोजगारमा जापान जान चाहने अथवा जापानमा काम गर्दै आएका कामदारहरूको लागि दुई वर्गमा भिजा जारी गरिनेछ। पहिलो वर्गको भिजा अन्तर्गत कामदारलाई 5 वर्षको लागि काम गर्ने अनुमति प्रदान गरिनेछ। यदि जापानी भाषाको राम्रो ज्ञान र जापानिज मापदण्ड अनुसारको कामको अनुभव भएमा सपरिवार जापान बस्न पाउनेछ। सो मस्यौदामा उल्लेख भए अनुसार उच्च सिप तथा क्षमता भएका कामदारलाई दोस्रो वर्गको भिजा मार्फत जापान ल्याइनेछ, जसले रेसिडेन्स परमिटको लागि अप्लाई गर्न पाउनेछ। तर यो नियम मार्फत निर्माण, कृषि र स्वास्थ्य क्षेत्रमा काम गर्न अनुमति दिइनेछ। 10 लाख जनसङ्ख्या घटिरहेको परिप्रेक्ष्यमा यो नयाँ नियमले जापानलाई ठुलो सहयोग पुग्ने आशा गरिएको छ। दर्शक महानुभावहरू, यदि यहाँहरू वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ जानकारीहरू चाहनुहुन्छ भने कृपया च्यानलसँग जोडिएर रहनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै। जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना।